नमस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ म सुनिल पराजुले कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर मोटर स्प्लेन्डर एलआइसी नेपाल जीवन रहदा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ संसारकै नम्बर वान सेलिङ जम्प प्रोटेक्सन सोप प्रधानमन्त्रीलाई मन्त्री परिषद थपघट र कार्यविभाजन गर्न रोक लगाउनु संविधान विपरीत भएको प्रधानमन्त्री ओलीको दावी एक पुस्तामै विद्वान तयार गर्न नसकिने तर्क पछिल्लो चौबिस घन्टामा नेपालमा एक हजार आठ सय पचहत्तरजनामा कोरोना सङ्क्रमण पुष्टि एक हजार दुई सय छयासीजना सङ्क्रमण मुक्त अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा फेसबुक ट्विटर र गुगल विरुद्ध रिट दर्ता संस्थापकलाई कारवाहीको माग र सङ्क्रमणको जोखिम बन्ने आकलनका साथ टोकियो ओलम्पिक आयोजना स्थलमा आपतकाल लागु का राष्ट्रिय समाचारबाट प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीलाई मन्त्री परिषद थपघट र कार्यविभाजन गर्न रोक लगाउनु संविधान विपरीत भएको बताउनु भएको छ मन्त्री परिषद विस्तार सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाफ पठाउँदै उहाँले कार्यपालिकाको प्रभावकारिता नै असर पर्ने गरी सर्वोच्च अदालतले दिएको आदेश संविधान विपरीत भएको दावी गर्नुभएको छ मुलुकको शासन व्यवस्थाको सञ्चालन कार्यकारीले गर्नुपर्ने र त्यस्तो काममा हुने समस्याको समाधान कार्यकारीले नै गर्नुपर्ने भन्दै उसलाई मन्त्री परिषद थपघट गर्न रोक लगाउन नहुने उहाँको जिकिर छ कुनै कारण कुनै मन्त्रीलाई दैवी परेको अवस्थामा समेत अर्को मन्त्री नियुक्ति हुन नसक्ने अवस्था सिर्जना भई कार्यपालिकाको प्रभावकारितामा नै असर पर्छ यस्ता दावीलाई असाधारण क्षेत्राधिकार ग्रहण गरी जारी आदेश आफैमा संविधान विपरीत छ उहाँले लिखित जवाफमा भन्नुभएको छ प्रधानमन्त्री ओलीले संविधानले मन्त्री परिषद गठनको सम्बन्धमा गरेको नियन्त्रण भनेको धारा सतासी बमोजिम योग्यता पुरा भएको हुनुपर्ने पच्चिस सदस्यभन्दा बढीको मन्त्री परिषद हुन नहुने समावेशी सिद्धान्त कायम गर्ने तथा संसदको सदस्य नभएमा मन्त्रीको हकमा छ महिनाभित्र सङ्घीय संसदको सदस्य हुनुपर्ने व्यवस्था मात्र गरेको बताउनु भएको छ त्यसबाहेक अन्य अवस्थामा कुनै किसिमबाट नियन्त्रण हुन नसक्ने र नमिल्ने ओलीको दावी छ यसैबिच प्रधानमन्त्री केपी शर्मा ओलीले एक पुस्तामै विद्वान तयार गर्न नसकिने बताउनु भएको छ प्रधानमन्त्री निवास सभा लोटारमा बिहिबार नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पूर्व पूर्वजहरूले कयौँ परम्परागत ज्ञान दिएर छोडेकोले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विज्ञता हासिल गर्न सकिने बताउनु भएको छ मानवीय श्रेष्ठताको सबैभन्दा ठुलो कुरा पुर्खाको ज्ञानलाई स्वीकार गर्दै नयाँ आविष्कार केन्द्र स्थापना गर्दै जानुपर्नेमा उहाँले जोड दिनुभएको छ अनुकूल हावापानी र विविध भौगोलिक अवस्था भएका कारण हिमाली पहाडी र तराईको हावापानी अनुसारका वस्तु उत्पादन गर्न सकिने उहाँले बताउनु भएको छ उहाँले भन्नुभएको छ एक पुस्तामा नै मेहनत गरेर विद्वान हुन सकिँदैन पुस्तादेखि पुस्ताको मेहनतबाट मात्र विद्वान हुन सकिन्छ हामीहरूले पूर्वजको मेमोरी जेनेटिक मेमोरी मानिसको सबैभन्दा श्रेष्ठता के हो भने मेमोरी पावर र इनोभेटिभ पावर मेमोरी पावर र इनोभेटिभ पावर मिलेको हुन्छ र हामी विकास गर्न सक्छौँ हाम्रो जस्तो देशमा हामीले असाधारण ढङ्गले काम गर्न सक्छौँ प्रधानमन्त्री ओलीले वेदको रचना सबैभन्दा पहिले भएको भन्दै नेपालीले आफ्नो गौरवपूर्ण इतिहासलाई संरक्षण र सम्बर्द्धन गर्दै नयाँ आविष्कारमा लाग्नुपर्नेमा जोड दिनुभएको छ नेकपा एमाले एक भएर अघि बन्नको लागि पार्टी र सरकारमा पावर सेयरिङको लागि प्याकेजमी सहमति हुनुपर्ने अडान वरिष्ठ नेता माधव कुमार नेपालले लिएपछि वार्ता टोलीका नेताहरू औपचारिक र अनौपचारिक छलफलमा जुटेका छन् बुधबार राति होटल म्यारिटमा अध्यक्ष केपी शर्मा ओलीसँग भएको वान टु वान वार्तामा वरिष्ठ नेता ने नेपालले आफ्नो बटम लाइन प्रष्ट पार्दै पार्टी सञ्चालनमा बराबरी हिस्सेदारी माग्नु भएको हो अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बिचको वार्तामा सहभागी दोस्रो तहका एक नेताले भन्नुभएको छ नेपालले अध्यक्ष माग्नु भएको छ उहाँले पार्टी सञ्चालन र हरेक निर्णय राजनीतिक तथा कानुनी मान्यता हुने गरी ओलीसँगै आफ्नो पनि हस्ताक्षर हुनुपर्ने बताउनु भएको छ नेता नेपालले प्रधानमन्त्री र अध्यक्ष दुई मध्ये एक पद ओलीले छान्नुपर्ने बताउँदै आउनु भएको छ पछिल्लो समय वार्ता टोलीका नेताहरूबीच भएको अनौपचारिक छलफल र सहमतिको प्रयासप्रति नेपालले उदासीनता प्रकट गर्दै आउनु भएको छ ओलीसँग भेट्न समेत नचाहनुभएका नेपाल मा को को ले आफू निकट नेताहरूको आग्रह र दबावमा बुधबार राति भेट्नु भएको थियो ओलीले आफूलाई विपक्षी गठबन्धनबाट अलग गराउने चालबाजीका रूपमा मात्र वार्तालाई प्रयोग गर्न खोजेको नेपालको आशंका छ स्रोतका अनुसार नेपालले प्याकेजमा सहमति हुनुपर्ने भन्दै सर्वोच्च अदालतको फैसला अघि जसरी पनि विपक्षी गठबन्धनबाट आफूहरूलाई अलग गराउन मात्र खोजेको हो भने त्यसमा नफस्ने बताउनु भएको छ उहाँले ओलीले आफूलाई कति पनि विश्वास नरहेको प्याकेजमै लिखित सहमति हुनुपर्ने बताउनु भएको छ नेपाल नेपाल निकट ने स्रोतले भनेको छ केपी ओलीको नियात फैसला अघि एमाले एक ठाउँमा छ भनेर देखाउने मात्र हो माधव नेपाल यसमा भ्रष्ट हुनुहुन्छ मिलेको भोलिपल्टबाट एकलौटी निर्णय गर्न थालिहाल्नुहुन्छ चुनावमा जाँदा माधव नेपालका मान्छेलाई टिकट नै दिनु हुँदैन त्यसैले दुवै नेताको हस्ताक्षर भएको निर्णय मात्रै कानुनी रूपमा मान्य हुने ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा हो एमालेको विधानसार दुई अध्यक्ष रहने व्यवस्था छैन नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले समायोजनको नाममा संस्थापन पक्षले पार्टी कब्जा गर्न लागेको ठहर गरेको छ पौडेल पक्षका नेताहरूको आज बसेको बैठकले विभिन्न जिल्लामा अन्य पार्टीबाट प्रवेश गरेको भन्दै हजारौँ व्यक्तिलाई विधान विपरीत क्रियाशील सदस्यता बाँडिएको आरोप लगाएको हो समायोजनको नाममा आएका क्रियाशील सदस्यताको विवादबारे समायोजन र क्रियाशील सदस्यता छानबिन समितिका सदस्यहरूसँग वरिष्ठ नेता पौडेल लगायतले आज छलफल गर्नुभएको छ अनुपम फुडल्यान्डमा भएको छलफलमा महामन्त्री डाक्टर शशाङ्क कोइराला पूर्व महामन्त्री प्रकाश मानसिंह नेताहरू अर्जुन नरसिंह केसी डाक्टर रामशरण महद्र डाक्टर मिनेन्द्र रिजाल लगायत हुनुहुन्थ्यो समायोजन समितिका सदस्यहरू दिलेन्द्र बडु दिपक गिरी छानबिन समितिका सदस्यहरू प्रतिप पौडेल जीवन परियार कल्याण गुरुङ समेत बैठकमा हुनुहुन्थ्यो बैठकमा शीर्ष नेताहरूले विधान विपरीत आएका सदस्यताबारे कडा ढङ्गले प्रस्तुत हुन समितिका सदस्यहरूलाई निर्देशन दिनुभएको छ धेरै जिल्लामा विभिन्न पार्टीबाट प्रवेश गरेको भन्दै मनपरी ढङ्गले दिएको क्रियाशील सदस्यताले काङ्ग्रेसभित्र काङ्ग्रेस नै अल्पमतमा पर्ने देखिएको छ त्यसैले त्यस्ता सदस्यता कायम हुन नदिने विषयमा कडा ढङ्गले प्रस्तुत हुने बैठकको निष्कर्ष छ पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको उपचार खर्च नेपाल सरकारले बेहोर्ने भएको छ खनालको उपचारमा लागेको सम्पूर्ण खर्च अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयको नाममा निकासा दिने र परराष्ट्र मन्त्रालयले दिल्लीस्थित नेपाली दूतावास मार्फत भुक्तानीको व्यवस्था मिलाउने सरकारको निर्णयको जानकारी मुख्य सचिव शङ्करदास बैरागीले अर्थ र गृह मन्त्रालयलाई गराउनु भएको छ मृगौला सम्बन्धी समस्या देखिएपछि वरिष्ठ नेता खनाल हाल भारतको नयाँ दिल्ली एपोलो अस्पतालमा उपचार गराइरहनु भएको छ प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि नेता खनालको उपचार खर्च बेहोर्ने जानकारी गराउनु भएको थियो संक्रामक रोगबाट प्रभावितहरूको लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान एनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन् बिहिबार सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा संक्रामक रोग एन दुई हजार बिस उत्तराविधायिकी परीक्षण सम्बन्धमा छलफल गर्दै सांसदहरूले सङ्क्रामक रोगपछि राहत तथा पुनर्स्थापना गर्ने निकायमा स्पष्ट नभएको र मनोमानी हुने गरेको भन्दै राहत तथा पुनर्स्थापनाको प्रावधान यिनमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने बताएका छन् बैठकमा बोल्दै सांसद डाक्टर विमला राई पौड्यालले राहत र पुनर्स्थापनाको प्रावधान प्रष्ट रूपमा आउनुपर्ने बताउनु भएको छ राहत दिने आधिकारिक र जिम्मेवार निकायले प्रष्टता हुनुपर्ने र पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी नीति पनि सरकारले बनाउनु पर्ने उहाँले बताउनुभयो सांसद बेदुराम भूषालले संक्रामक रोगहरू प्राकृतिक विपत्तिसँग जोडिएर आउने भएकोले विपद व्यवस्थापनसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गर्नुपर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ त्यस्तै बैठकमा बोल्दै सांसद ठगेन्द्र प्रकाश पुरीले विद्यमान ऐन सङ्क्रामक रोगको बारेमा स्पष्ट परिभाषा नगरिएको बताउनु भएको छ सांसद भगवती नेपालीले राहत वितरणलाई राज्यको निकायबाट एकद्वार प्रणाली अनुरूप गरिने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ सांसद भैरव सुन्दर श्रेष्ठले सङ्क्रामक रोगको बेलामा निजी अस्पतालहरूले मनोमानी रूपमा शुल्क लिने गरेको भन्दै अस्पतालहरूले शुल्क लिने मापदण्ड पनि निश्चित गरिनुपर्ने धारणा राख्नु भएको छ विपत्तिपछि वितरण गर्ने राहतमा राज्यलाई पछि पारेको देखाउन व्यक्तिहरू हाबी भएको भन्दै सांसद श्रेष्ठले व्यक्तिवादलाई नियन्त्रण गर्न एनमा व्यवस्था गरिनुपर्ने बताउनु भएको छ पछिल्लो चौबिस घण्टामा नेपालमा एक हजार आठ सय कोरोना सङ्क्रमण पुष्टि भएको छ पाँच हजार तिन सय चौहत्तरजनाको पिसिआर परीक्षण गर्दा एक हजार दुई सय अठारजना र पाँच हजार एक सय एन्टिजेन विधि मार्फत परीक्षण गर्दा छ सय गरी एक हजार आठ सय सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यससहित नेपालमा पिसिआर विधि मार्फत गरिएको परीक्षणमा छ लाख एकाउन्न हजार तिन सय असीजना र एन्टिजेन विधि मार्फत गरिएको परीक्षणमा एकचालिस हजार चार सय उनासत्तरीजनामा सङ्क्रमण पुष्टि भएको छ यस्तै पछिल्लो चौबिस घन्टामा एक हजार दुई सय छयासीजना कोरोना सङ्क्रमणबाट मुक्त भएका छन् नेपालमा अहिले कोरोना निको हुने दर चौरानब्बे दशमलव पाँच प्रतिशत रहेको छ यस्तै कोरोना सङ्क्रमणका का कारण थप जनाको ज्यान गएको छ बाढी र पहिरोको कारण अठारवटा का राजमार्ग तथा सडक बन्द रहेका छन् सडक विभागका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको कावासोतीमा बाढीले सडक नै बगाएको छ अहिले सयौँ गाडी लाममा लागेका छन् गैँडाकोटदेखि बुटोल पुग्न निकै समस्या रहेको प्रहरीले जनाएको छ यस्तै मुगली नारायणगढ सडक बन्द हुने र खुल्ने क्रम चलिरहेको छ सेती दोबानमा बिहान ठुलो पहिरो खसेपछि बन्द भएको सडक दिउँसोदेखि खुलेको थियो फेरि पहिरो गएको कारण अहिले बन्द छ मुग्लिन नारायणघट सडकको ठाउँ ठाउँमा माथिबाट ढुङ्गा खस्ने क्रम चलिरहेकोले गाडी नियमित चल्न सकेका छैनन् यद्यपि हिजो बुधबारको तुलनामा आज धेरै गाडीलाई वार पार गराउन सफल भएको जिल्ला ट्राफिक प्रहरीकारले चेताउने जनाएको छ यस्तै सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देहीदेखि पोखरासम्मको विभिन्न ठाउँमा सडक बन्द छ पाल्पाको झुम्सा हिउँदे खोला सिद्धबाबा पिपल डाँडा लगायतका ठाउँमा पहिरोले सडक बन्द छ मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वतका दोबिल्ला र नयाँ पुलमा पनि पहिरोले सडक बगाउँदा गाडी चल्न सकेको छैन ललितपुर मकनपुरका विभिन्न ठाउँमा पहिरो जाँदा कान्ति राजपथ पनि बन्द बन्द रहेको छ यस्तै लम्जुङबाट मनाङ जाने सडक सिन्धुपाल्चोक रसुवा लगायतका ठाउँमा पनि सडक बन्द रहेको सडक विभागले जनाएको छ एकता शान्ति र संस्कारको सम्बाहक कालिका आज दिमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको तर त्यसभन्दा अगाडी प्रमुख समाचारका शीर्षकहरूमा नेपालको अति लोकप्रिय मोटरसाइकल सुपर स्प्लेंडर जीवन र हादा पनि जीवन पश्चात पनि नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली लाइफबॉय വൈറस फाइटर प्रधानमन्त्रीलाई मन्त्री परिषद थपगट र कार्यविवादन गर्न रोक लगाउनु संविधान विपरीत भएको प्रधानमन्त्री ओलीको दावी एक पुस्तामै विद्वान तयार गर्न नसकिने तर्क पछिल्लो चौबिस घन्टामा नेपालमा एक हजार आठ सय पचहत्तरजनामा कोरोना संक्रमण पुष्टि एक हजार दुई सय छयासीजना सङ्क्रमण मुक्त अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा फेसबुक ट्विटर र गुगल विरुद्ध रिट दर्ता संस्थापकलाई कारवाहीको माग र सङ्क्रमणको जोखिम बन्ने आकलनको साथ टोकियो ओलम्पिक आयोजना स्थलमा आपतकाल लागू मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो हो ओहो तर कति सुन्दर हाम्रो बाधा पनि कति हो कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो घमलागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो दो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर पुनः स्वागत छ अब स्थानीय समाचार सुजिता भण्डारी प्रकरण अनुसन्धानको गोपनीयतालाई ध्यानमा राख्दै सूचना दिन नसक्ने जिल्ला प्रहरीकारले चितवनका प्रमुख प्रकाश अधिकारीले बताउनु भएको छ बिहिबार जिल्लाका पत्रकारहरूसँग भेटघाट गर्दै उहाँले पोस्टमार्टम रिपोर्ट घटनाको सत्य तथ्य विस्तृत रूपमा आएपछि जानकारी दिने बताउनु भएको हो यसबिच अनुसन्धानमा बाधा पुग्ने गरी तर्क निकालेर आम नागरिकलाई उत्तेजित नबनाउन अनुरोध गर्नुभएको छ केही सञ्चार माध्यमहरूले अफवाह फैलाएर समाजमा भ्रम छर्ने काम गरेको बताउनुभयो नकारात्मक समाचार प्रवाहकै कारण वातावरण तनावग्रस्त हुँदा अश्रुल ग्यास प्रहार गर्नुपर्नेसम्मको बाध्यता भएको थियो प्रमुख अधिकारीले भरपर्दो विश्वासिलो मिडिया सञ्चार माध्यम सुन्न हेर्न आग्रह गर्नुभएको छ अनुसन्धानको क्रममा सुझिता अपहरणमै परेको हो त भन्ने प्रश्नको उत्तरमा दुविधा भएको उहाँले बताउनु भएको छ घटनाक्रमको सुरुवाती चरणदेखिको क्रियाकलाप निहाल्दै अधिकारीले राप्ती नगरपालिका तिन घर भएकी बाइस वर्षीय सुजिता सार एघार गते शुक्रबार बिहान घरबाट निस्किन् लामो समयपछि सुजिताको फोनबाट दिदीको मोबाइलमा बारम्बार फोन गरिन् दिदी अन्य काममा व्यस्त भएकोले फोन आएको थाहा भएन जब देखिन् तुरुन्त कल ब्याक गरिन् त्यसपछि सुजिताले महिला सहित पुरुषले आफूलाई अपहरण गरेको जानकारी दिइन् दिनको बाह्र बजे बहिनी अपहरण पाएको परेको जानकारी प्रहरीलाई दिइन् त्यसपछि धेरै पटक दोहोरो फोन गरेको र कुराकानी पनि भएको देखिन्छ यस्तोमा अपहरणमा परेको व्यक्तिले सहज रूपमा फोन उठाउनु कसरी सक्छ के को लागि अपहरण गरियो भन्ने कुरा हराएको सातदेखि आठ दिनसम्म थाहा नहुनु सँगै एउटै बिस्तारमा सुतेको दिदीलाई केही जानकारी नदिए आफू खुसी घरबाट निस्किएको देखिएको छ नौ दिनपछि असार बिस गते आइतबार स्थानीय सामुदायिक वनमा सप भेटिएको हो यो एकतर्फी अनुसन्धानबाट खोल्नमा आएको उहाँले बताउनु भएको छ सुजिताको अपहरणपछि हत्या भएकै हो त भन्ने विषयमा पनि छानबिन गरिरहेको प्रहरी प्रमुख अधिकारीले जानकारी दिनुभएको छ घटनालाई चौतर्फी रूपमा विभिन्न दृष्टिकोणले हेर्नुपर्ने हुँदा अनुसन्धानले छुट्टा छुट्टै बिन्दुमा पुर्याउने तर अन्त्यमा सत्यतथ्य नै बाहिर आउने उहाँको भनाइ छ साथै उहाँले घटनाको निष्कर्ष तथा यथाशीघ्र छिटो ल्याइने पनि बताउनु भएको छ कालिका समाचारमा अब अर्थ समाचार साताको अन्तिम दिन बिहिबार सेयर बजार बढेर बन्द भएको छ सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा व्यापार अन्य बाहेकका सबै समूह बढेका छन् नेप्से परिसूचक तेइस दशमलव छत्तर अङ्कले बढेर दुई हजार आठ सय चौबिस दशमलव उनानब्बे अङ्कमा पुगेको छ क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि चार दशमलव एकचालिस अङ्कले बढेको छ कारोबार रकम भने पाँच अर्ब पनि पुग्न सकेन दिनभर गएका एकाउन्न हजार आठ सय अडसट्ठी कारोबारबाट दुई सय तेइस कम्पनीका एक करोड एकतिस लाख त्रिचालिस हजार दुई सय चालिस सेयर किनबेच भएका छन् जसबाट कारोबार रकम चार अर्ब एकासी करोड पचपन्न लाख बिस हजार पुगे को छा। बार को गद को छा। दुई सय चौरानब्बे रुपियाँ पुगेको छ बिहिबार सबैभन्दा धेरै फाइनान्स कम्पनीको समूहगत सब इन्डेक्स बढेको छ फाइनान्स तिन प्रतिशतभन्दा माथिले बढ्दा दोस्रोमा विकास बैङ्क दुई प्रतिशत माथि र लघुवित्त समूह एक प्रतिशत माथि बढेको छ सबैभन्दा धेरै गुहेश्वरी मर्चेन्ट फाइनान्सको सेयर मूल्य करिब दस प्रतिशतले बढेको छ दोस्रोमा राष्ट्रिय बिमा कम्पनीको संस्थापक समूहतर्फको सेयर मूल्य प्रति किताब एक हजार चौरासी रुपियाँले बढेको छ अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल फेसबुक गुगल र ट्विटर विरुद्ध रिट दर्ता गर्नुभएको छ मियामी स्थित जिल्ला अदालतमा ट्रम्पले फेसबुक गुगल र ट्विटरले आफ्नो स्वतन्त्रताको हकमा प्रतिबन्ध लगाएको भन्दै रिट दर्ता गर्नुभएको हो रिटमा फेसबुकका संस्थापक मार्क जुकरबर्ग ट्विटरका जैक डोर्सी र गुगलका संस्थापक सुन्दर पिचईलाई हदैसम्मको कारवाहीको माग गरिएको छ मुद्दाको फैसला आफ्नो पक्षमा आउने दावी गर्दै ट्रम्पले मुद्दाले अमेरिकी इतिहासमा फ्रिडम अफ स्विचको जित हुने विश्वास समेत व्यक्त गर्नुभएको छ यी तिनवटा सामाजिक सञ्जालहरूले ट्रम्पको एकाउन्टमाथि प्रतिबन्ध लगाएको थियो गत जनवरी छमा अमेरिकाको राजधानी वासिङटन डिसी स्थित संसद भवन क्यापिटल हिलमा भएको हिंसात्मक झडप भड्काउने किसिमका अभिव्यक्ति दिएको भन्दै फेसबुक ट्विटर र युट्युबले ट्रम्पको एकाउन्टमा अस्थायी र स्थायी प्रतिबन्ध लगाएका थिए कालिका समाचारमा अब खेल समाचार साउन आठ गतिदेखि हुने ओलम्पिक प्रतियोगितालाई मध्यनजर गर्दै जापानको राजधानी टोकियोमा आपतकाल लागू भएको छ टोकियो ओलम्पिकमा भिडभाड हुँदा कोरोना भाइरसको सङ्क्रमणको जोखिम बन्ने भन्दै त्यहाँ आपतकाल लागू गरिएको हो बढ्दो सङ्क्रमणको जोखिमलाई मध्यनजर गर्दै प्रतियोगितामा दर्शकलाई प्रवेशमा रोक लगाउने तयारी भएको छ कोरोनाको सङ्क्रमण रोक्न दर्शकको प्रवेशलाई रोक्नु नै उत्तम विकल्प भएको त्यहाँका विज्ञहरूले बताएका छन् ओलम्पिकमा विदेशी दर्शकलाई यसअघि नै प्रवेशमा रोक लगाउने निर्णय भइसकेको छ ओलम्पिकको

पछिल्लो चौबिस घन्टामा नेपालमा एक हजार आठ सय पचहत्तरजनामा कोरोना सङ्क्रमण पुष्टि एक हजार दुई सय छयासीजना सङ्क्रमण मुक्त अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा फेसबुक ट्विटर र गुगल विरुद्ध रिट दर्ता संस्थापकलाई कारवाहीको माग र सङ्क्रमणको जोखिम बन्ने आकलनका साथ टोकियो ओलम्पिक आयोजना स्थलमा आपतकाल लागू एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला कालिका एचडी म सुनिल पराजुली बिदा हुन्छु नमस्कार